गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको यो 23 औँ वार्षिक साधारण सभा र गाउँ पर्यटन दिवसको यस कार्यक्रममा मलाई पनि आमन्त्रित गरेर यहाँहरूसँग खुसी बाँड्ने अवसर दिनुभएकोमा आयोजक महानुभावहरूप्रति धेरै धेरै धन्यवाद दिँदै म सबैभन्दा पहिले यो वार्षिक साधारण सभा र पर्यटन दिवसको गाउँ पर्यटन दिवसको हार्दिक सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको विकासका आर्थिक विकासका केही महत्त्वपूर्ण पिलरहरू छन्। ती पिलरहरूमध्येको एउटा अत्यन्त महत्त्वपूर्ण पिलर पर्यटन हो। यद्यपि हामीले नेपालसँग जुन अनुपम प्राकृतिक सौन्दर्य छ र जुन विपुल सांस्कृतिक सम्पदाहरू छन् र त्यसले जुन अनुपातमा विश्वबाट पर्यटकहरूलाई निम्त्याउन सक्ने आकर्षित गर्न सक्ने स्वागत गर्न सक्ने जुन विशाल सामर्थ्य राख्छ त्यसको निकै सानो सङ्ख्या मात्रै हामीले अहिलेसम्म सदुपयोग गर्न सकेका छौँ। तर के चाहिँ सत्य हो भनेदेखि नेपालको सामाजिक आर्थिक रूपान्तरणमा नेपालको आर्थिक विकासमा समृद्धिमा पर्यटन एउटा अत्यन्त महत्त्वपूर्ण इनेबलर फ्याक्टरको रूपमा रहेको छ। यही सिलसिलामा हामीले आगामी वर्ष भिजिट नेपाल इयर 2020 को हिसाबले 20 लाख पर्यटकहरू 2 मिलियन पर्यटकहरू निम्त्याउने उद्देश्यका साथ व्यापक तयारीहरू पनि गरिरहेका छौँ र त्यही तयारीको पूर्व सन्ध्यामा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। म यो कार्यक्रम भव्य रूपले सफल हुनेछ यसले आगामी वर्ष आयोजना गरिने पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण योगदान गर्नेछ र तपाईँहरू पर्यटन क्षेत्रको विकासका एउटा महत्त्वपूर्ण सम्भावको रूपमा यो संस्थाले आफूलाई अगाडि बढाउनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आज हामी ग्रामीण पर्यटनको गाउँ पर्यटनको कुरा गरिरहेका छौँ। नेपालका प्रत्येक गाउँहरू आफ्ना अनुपम प्राकृतिक सौन्दर्य खास जीवनशैलीहरू निश्चित खानपिनहरू र त्यहाँ विकास भएका केही इन्डिजिनस कल्चरहरूको कारणले एकदमै मौलिक ढङ्गले विकसित भए स्थापित भइरहेका छन्। हरेक गाउँ आफैमा एउटा आकर्षक पर्यटकीय गन्तव्य हो तर हामीले आजसम्म ती गाउँहरूको राम्रोसँग ब्रान्डिङ गर्ने तिनीहरूभित्र रहेका विशेषताहरूलाई ठिक ढङ्गले उजागर गर्ने पर्यटकहरू समक्ष त्यसको बारेमा सही सूचनाहरू सम्प्रेषित गर्ने र पर्यटकहरूलाई त्यहाँ पुर्याउनको निम्ति आवश्यक पर्ने पूर्वाधारहरूको निर्माणमा पर्याप्त ध्यान दिन सकिरहेका छैनौँ। अघि अध्यक्षज्यूले एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको छ जसमा सबैको ध्यान जान जरुरी छ भन्ने म ठान्दछु। खास गरेर अहिले पूर्वाधारको विकासको सन्दर्भमा हामीले वातावरणीय प्रभावको रत्तिभर मूल्याङ्कन नगरिकन जुन ढङ्गका पूर्वाधारहरू गाउँमा निर्माण गरिरहेका छौँ त्यसले तराईमा बाढी र पहाडमा पहिरोको एउटा विनाश निम्ताइरहेको छ र हाम्रा गाउँका मौलिकताहरू एकदमै समाप्त हुने मौलिकता मात्रै समाप्त हुने होइन कि तिनीहरूले ती गाउँहरूको अस्तित्वलाई नै नामेट पार्ने असाध्य ठुलो जोखिमका सामु हामी छौँ। त्यसबाट पूर्वाधारको विकास गरिरहँदा हामीले त्यहाँको अस्तित्वको रक्षा त्यहाँको मौलिकताको रक्षालाई हामीले गम्भीरतापूर्वक ध्यान दिनु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। कुनै पनि पर्यटक बेलायतबाट आएर घलेगाउँ जान्छ या नेदरल्यान्डबाट आएर सिरुबारी जान्छ भने ऊ बेलायतको जस्तो या आम्स्टर्डमको जस्तो भव्यता खोज्न त्यहाँ जाने होइन। त्यो चिज त उसको आफ्नै ठाउँमा थिए नै थियो। ऊ त्यहाँ जाने भनेको केही इन्डिजिनस कल्चरहरू त्यहाँको केही मौलिकता त्यहाँको केही वर्जिन ब्युटीहरू हेर्न जाने हो। तर हामी कहाँ पूर्वाधारको विकास या अरू खानपिनकै सन्दर्भमा पनि हामीले आफ्ना रहिथाने खानाहरूलाई रहिथाने संस्कारहरूलाई संस्कृतिहरूलाई ओझेलमा पार्दै जुन ढङ्गको आयातित खानपिन र संस्कृतिलाई बढी बढावा दिइरहेका छौँ त्यसले ग्रामीण पर्यटनमा जुन एउटा ठुलो सम्भावना छ त्यो सम्भावनालाई सङ्कुचित गर्दै लगिरहेको मैले देखिरहेको छु। यो क्षेत्रमा लागिरहेका साथीहरूले यो विषयमा अवश्य ध्यान दिनुहुनेछ भन्ने मेरो आग्रह छ। यद्यपि गत वर्ष
हामीले स्थानीय तहहरूको पुनर्संरचनाको सिलसिलामा जति नगरपालिकाहरू बनायौँ, यदि नगरपालिकाको जनसङ्ख्याको मात्रै हिसाब गर्ने हो भनेदेखि झन्डै 55% पपुलेसन अहिले नगरमा बस्ने भन्ने देखिन्छ। तर त्यो नगरपालिकाको सीमाको कुरा मात्रै हो, खासमा हाम्रो अर्बन पपुलेसन लेस देन 1/4 छ, अर्थात् हाम्रो अधिकांश जनसङ्ख्या गाउँमा बस्छ। त्यसबाट गाउँको पर्यटन, खास गरेर होमस्टे, त्यहाँका संस्कृतिहरूको संवर्धन, त्यहाँका रैथाने खानाहरू, रैथाने रहनसहन, त्यहाँको आतिथ्यताको आफ्नै एउटा अनुपम स्वाद, त्यो कुरालाई प्रवर्धन गर्ने कुरामा, संरक्षण गर्ने कुरामा यस्ता संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने म ठान्दछु। गत वर्ष नेपालको इतिहासमै सन् 2018 पर्यटनको विकासको दृष्टिले एउटा निकै ठुलो सफलताको हिसाबमा रह्यो। जति बेला हामीले झन्डै 27% पर्यटक आगमनमा विस्तार गर्न सक्यौँ र झन्डै झन्डै 12,00,000 पर्यटकहरूलाई नेपालभित्र निम्त्याउन सक्यौँ। अर्को वर्ष हामीले 20,00,000 पर्यटकहरूको लक्ष्य राखेका छौँ। हामीले पर्यटकहरूको आगमनको कुरा गरिरहँदा केवल हेड काउन्ट मात्रै होइन, उनीहरूको बसाइ लम्ब्याउने, उनीहरूको खर्च गर्ने क्यापेसिटीलाई बढाउने र उनीहरूले गरेको खर्च सिधै जनताको जीवनसँग जोडिने गरी, जनताको जीवनस्तर माथि उठ्ने गरी यी केही प्रश्नहरूमा हामीले ध्यान दिनु जरुरी छ। अन्यथा केही निश्चित व्यवसायहरू मात्रै मोटाउने अवस्था भयो भने 2 मिलियन मात्रै होइन 5 मिलियन हामीले पर्यटक आगमन गऱ्यौँ भने पनि कुल जिडिपीमा त त्यसले योगदान गर्ला, अहिलेको 3% बढेर 7-8% पुग्ला, तर खासमा त्यसले जनताको जीवनलाई अगाडि बढाउन सक्दैन। त्यस भएर नेपालको पर्यटन अरू कुनै देशको भन्दा अलिक फरक खालको छ। हामीले फुकेटको जस्तो या हङकङको जस्तो या अरू कुनै ठाउँको मोडल भन्दा पनि हाम्रो जनताको जीवनलाई समेत सँगसँगै माथि उठाउने र हाम्रा मौलिकताहरूको प्रवर्धन गर्ने खालको पर्यटनलाई हामीले बढावा दिन चाहन्छौँ। सरकारको नीति त्यही छ र त्यो नीतिसँग तादात्म गर्दै यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँहरूले केही विषयहरू उठाउनु भएको छ, मैले पूर्वाधारको कुरा गरेँ, पूर्वाधारको कुरा गरिरहँदा स्वाभाविक रूपले हवाई पूर्वाधार सर्वाधिक महत्त्वपूर्ण हुन्छ। आफ्नो नेसनल फ्ल्याग क्यारियर बलियो नबनाइकन कुनै पनि देशले आफ्नो पर्यटनलाई बलियो बनाउन सक्दैन, त्यसमा सरकारको गम्भीर ध्यान छ। तर हामी सबैलाई थाहा छ झन्डै झन्डै 2048 सालदेखि नेपाल वायु सेवा निगम हाम्रो नेसनल फ्ल्याग क्यारियरको एक खालको ओह्रालो गति सुरु भएको छ। हामीसँग भएका एयरक्राफ्टहरू बेचेर जुन दिनदेखि हामी भाडामा ल्याउने र भाडामा आउने सानो मार्जिनको कमिसनमा रमाउन थाल्यौँ, नेपाल एयरलाइन्सको दुर्गति त्यहाँबाट सुरु भएको हो। अहिले केही एयरक्राफ्टहरू ल्याएर र भाडामा हुने अनियमिततालाई रोकेर नेपाल एयरलाइन्सले केही राम्रो काम त सुरु गरेको छ, तर 2-3 समस्या ड्रब्याकहरू रहे। पर्याप्त मात्रामा मार्केट अध्ययन नगरिकन, मार्केट प्लानिङ नगरिकन नयाँ जहाजहरू भित्र्याउने कुराले एउटा समस्या सृजना भएको छ भने एकदमै पूर्वाग्रही पूर्ण ढङ्गले नेपालको राष्ट्रिय ध्वजावाहक र नेपाली वायु सेवाहरूलाई युरोपीय आकाशमा जुन एउटा ब्यान्ड गर्ने काम भएको छ, आइकाले क्लियरेन्स दिइसक्दा समेत पनि हामी युरोपियन आकाशमा उड्न नपाउने जुन एउटा स्थिति विडम्बना हामीले भोगिरहेका छौँ, त्यसले अलिकति समस्या सृजना गरिरहेको छ। किनभने हाम्रो वान अफ द मेजर सोर्स अफ टुरिस्ट युरोप हो, युरोपको बजारमा नेपाली एयरलाइन्सको प्रत्यक्ष सम्पर्क हुन नपाउँदाखेरि पनि यसले समस्या सृजना गरेको छ। यसका निम्ति मैले पटक पटक आफ्ना युरोपियन काउन्टर पार्टहरूसँग र खुद प्रधानमन्त्रीले समेत अस्ति फ्रान्सको भ्रमणमा हुँदा होस् या अरू त्यहाँका डिग्निटरीहरू नेपालमा आउँदा हामीले युरोपीय आकाश नेपाली वायु सेवाको निम्ति खुल्नुपर्छ भनेर आग्रह गरेका छौँ। इन द मिन टाइम हामीले अरू नयाँ मार्केटहरू, डेस्टिनेसनहरू खोल्ने सन्दर्भमा पनि हामीले गम्भीरतापूर्वक ध्यान दिइरहेका छौँ। अब छिट्टै नेपाल ओसाका, काठमाडौँ ओसाका उडान सुरु हुनेछ, जहाँ चिनका नयाँ 15 गन्तव्यहरूमा खोल्ने गरी भर्खरै एयर सर्भिस एग्रिमेन्टमा संशोधन भएको छ। कम्बोडिया, भियतनाम लगायतका अरू धेरै देशहरू, म्यानमार लगायतका अरू धेरै देशहरू जहाँ बहुसङ्ख्यक बुद्ध धर्मावलम्बीहरू बस्छन्, ती ठाउँहरूमा टुरिस्ट डेस्टिनेसन बन्न सक्ने कुरालाई ध्यानमा राखेर हामीले एयर सर्भिस एग्रिमेन्ट गरेका छौँ। यो वर्षको अन्त्यसम्ममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अपरेसनमा आउनेछ। त्यो अपरेसनमा आइसकेपछि लुम्बिनी आउन चाहने करोडौँ जुन पर्यटकहरू छन् उनीहरूलाई हामीले वर्षेनी लाखौँको सङ्ख्यामा
सिधै लुम्बिनी ल्याउन सक्ने गरिकन हामीले त्यो ढङ्गले विस्तार गरिरहेका छौँ र त्यसो गर्नका निम्ति यो क्याटर गर्न सक्ने क्षमता नेपाल वायु सेवा निगमले बढाउनै पर्छ। त्यसका लागि अहिले हामी विभिन्न अप्सनहरूमा कुरा गरिरहेका छौँ, स्ट्राटेजिक पार्टनर भित्राउने कि लिज म्यानेजमेन्टमा कुनै एक्सपर्टहरूलाई ल्याउने कि पब्लिक प्राइभेट पार्टनरसिपमा लैजाने कि अनेकौँ अप्सनहरूमा हामी छलफल गरिरहेका छौँ। तपाईँहरूले उठाउनु भएका यी विषयहरूमा ध्यान छ, तर मेरो बढी आग्रह के छ भने यी ब्रोडर कुराहरूको निम्ति छलफल गर्न एडभोकेसी गर्न अरू संस्थाहरू पनि छन्। मेरो आग्रह तपाईँहरू जब ग्रामीण पर्यटनमा केन्द्रित हुनुहुन्छ भने ग्रामीण क्षेत्रमा क्वालिटी पर्यटन कसरी प्रवर्धन गर्न सकिन्छ, त्यहाँका टुरिज्म प्रोडक्टहरूलाई कसरी चाहिँ ब्रान्डिङ गर्न सकिन्छ, मार्केटिङ गर्न सकिन्छ र काठमाडौँ आउने बित्तिकै तुरुन्तै मान्छेहरू गाउँतिर जाउँ जाउँ जस्तो लाग्ने गरी उनीहरूभित्र हुटुटी कसरी जगाउन सकिन्छ र खालि पर्यटकभन्दा हामीले अब विदेशी पर्यटकहरू मात्रै हेर्नु हुँदैन, स्वदेशी पर्यटकहरू नेपालको नेपालमा बिस्तारै मध्यमवर्गको आयतन बढिरहेको छ, नेपालीहरूको एउटा प्रोसेसिङ पनि र एक्सपेन्डिचर क्यापेसिटी पनि बढिरहेको छ। त्यस्तो स्थितिभित्र स्वदेशी पर्यटकहरूलाई पनि ग्रामीण क्षेत्रमा लैजाने, ती ठाउँहरूमा उनीहरूलाई हप्ताउँसम्म राख्न सक्ने गरी त्यो ढङ्गको आतिथ्यता र त्यो ढङ्गको आकर्षण प्रदान गर्नको निम्ति के गर्न सकिन्छ, यो विषयमा यहाँहरूको अवश्य ध्यान जानेछ र हामी सबैले नेपाल भ्रमण वर्ष 2020 भव्यताका साथ सफल गर्दै वर्षौँदेखि भनिँदै आएको तर वास्तवमा ठुलो भूमिका खेल्न नसकेको पर्यटन क्षेत्रलाई नेपालको आर्थिक विकासको एउटा मेजर कन्ट्रिब्युटरको रूपमा कसरी अगाडि ल्याउन सकिन्छ, त्यसमा यहाँहरूको अवश्य ध्यान जानेछ। यिनै कुराहरूको आग्रह गर्दै फेरि पनि म यो 23 वार्षिक साधारण सभा र गाउँ पर्यटन दिवसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई निम्त्याउनु भयो, केही कुराहरू आफ्नै मौका दिनुभयो, धन्यवाद भन्न चाहन्छु। झन्डै 12 वर्ष अगाडि केही समय पर्यटन मन्त्रालय सम्हालेको नाताले पनि तपाईँहरूसँग मैले आफूलाई भावनात्मक रूपले नजिक ठान्दछु।